सु भनेको चाहिँ भेरी, दुर्लभ भनेको चाहिँ एकदमै गाह्रो होइन। सो अब हामीलाई हेर्नुहोस् न, एकदमै सजिलोको लागि हाम्रो नर्कमा चाहिँ के हुन्छ त भन्दाखेरि, कि हामीले चाहिँ यस्तो च्यान्टिङको कुराहरू, भगवान्को नाम जप गर्ने यस्तो कुराहरू हामीले सोच्न पनि सक्दैनौँ, किनभने त्यो एकदमै खतरनाक एउटा चाहिँ के हुन्छ त नर्कमा माहौल हुन्छ होइन। फेरि यता स्वर्गमा के हुन्छ त, हामीलाई प्रशस्त त्यस्ता स्रोत साधनहरू हुन्छ। त्यही भएर हामीले सोच्छौँ कि हामीलाई भगवान्को नाम किन जप्नु परेर भन्ने चाहिँ हामीलाई लाग्छ होइन। सो त्यही भएर यो चाहिँ जुन भौतिक संसारमा एउटा मनुष्य जीवन प्राप्त गर्नु भनेको यो अत्यन्तै दुर्लभ छ, अत्यन्तै दुर्लभ छ। किनभने स्वर्गमा हामीले भगवान्को नामको स्मरण गर्दैनौँ, नर्कमा एकदमै यातनायुक्त एउटा चाहिँ परिस्थिति हुन्छ। भने यो भौतिक संसारमा, यो भौतिक जगतमा यदि हामीले यो मनुष्य जीवनलाई यदि भगवान्को नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जब यो जप गर्छौँ भने हामीले वास्तवमा आफ्नो जीवनलाई सार्थक बनाउन सक्छौँ। सो हामी अहिलेसम्म 9 लाखवटा स्पेसिसहरूमा हामी चाहिँ घुमिरहेर अहिले चाहिँ हामी यो मनुष्य योनि पाएका छौँ होइन। सो एकमात्र एउटा स्पेसिस भनेको चाहिँ जो भगवत धाम जानको लागि योग्य छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मनुष्यको शरीर नै हो। त्यही भएर एउटा मृत्यु भनेको चाहिँ के छ भन्दाखेरि, जसरी एउटा कमलको फुलमा होइन, कमलको फुलमा एउटा अथवा चाहिँ हाम्रो कर्कलाको पातमा जुन पानीको थोपा हुन्छ लास्ट त्यो ड्रप, एउटा सानो ड्रप, त्यो जुनसुकै बेला पनि त्यो चाहिँ के हुन सक्छ, खस्न सक्छ होइन, खस्न सक्छ। त्यही भएर मृत्यु पनि हाम्रो जुनसुकै बेला पनि आउन सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि हामीले यो भगवद्गीताको ज्ञानलाई जति सक्दो छिटोभन्दा छिटो चाहिँ ग्रहण गर्नुपर्छ।